हेलो नमस्ते लोकसेवा सोलुसन युट्युब च्यानललाई विभिन्न ठाउँबाट माया गरेर हेर्ने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि लोकसेवा आयोग नासु खरिदार सामान्य परीक्षाको ढाँचामा तयार पारेको दैनिक अभ्यास सेट लिएर उपस्थित भएको छु जुन चाहिँ प्रदेश प्रशासन तह चार र पाँचलाई एकदम धेरै उपयोगी हुने गर्दछ र यो नमुना सेट आसमान उपाध्यायले तयार पार्नुभएको हो केही दिन मेरो कार्य व्यस्त कारणले मैले दैनिक अभ्यास सेट लिएर उपस्थित हुन सकेन त्यसको लागि म हृदयदेखि नै माफी माग्न चाहन्छु हामीले हरेक दिन गरिने यस्तै खालको अभ्यास सिटले आगामी लोकसेवा परीक्षाको लागि एकदम धेरै सहयोग हुनेछ यदि तपाईँहरू पनि लोकसेवा परीक्षाको तयारी गरिरहनु भएको छ भने आउनुहोस् हामीसँगै अभ्यास गरौँ आजको पहिलो प्रश्न यस प्रकार रहेको छ देहका मध्ये दे सौर्यमण्डलको कुन ग्रहलाई हरियो रङको ग्रहको उपनामले समेत चिनिन्छ यहाँनिर चारवटा अप्सनहरू रहेको छ अप्सन नम्बर मा शुक्र ग्रह अप्सन नम्बर शनि ग्रह अप्सन नम्बर सीमा बृहस्पति ग्रह र अप्सन नम्बर डीमा अरुण ग्रह देहका मध्ये दे सौर्यमण्डलको कुन ग्रहलाई हरियो रङको ग्रहको उपनामले समेत चिनिन्छ यसको सयुत्तर रहेको छ अप्सन नम्बर डी अरुण ग्रह त्यसै गरी अर्को प्रश्न रहेको छ दुई नम्बरमा विश्व भूगोलमा भौगोलिक आधारमा उच्च समस्तीको महादेश कुन हो अप्सन नम्बर एमा अफ्रिका अप्सन नम्बर बीमा युरोप अप्सन नम्बर सीमा एसिया र अप्सन नम्बर डीमा अन्टार्टिका यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अफ्रिका त्यसै गरी अर्को प्रश्न रहेको छ आजको तिन नम्बरमा देएका सार्क राष्ट्रका देशहरूमध्ये दे, सबैभन्दा छोटो समय भएको देश कुन हो अप्सन नम्बर एमा भारत अप्सन नम्बर बीमा श्रीलङ्का अप्सन नम्बर सीमा नेपाल र अप्सन नम्बर डीमा मालदिव्स यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी नेपाल त्यसै गरी अर्को प्रश्न रहेको छ चार नम्बरमा नेपाल र भारत भारतबीचको व्यापारिक नाकाहरूमध्ये दे, देहका कुन विकल्प गलत छ अप्सन नम्बर एमा नेपालगञ्ज बाँके अप्सन नम्बर बीमा राजापुर बर्दिया अप्सन नम्बर सीमा मलङ्ग सरलाई र अप्सन नम्बर डीमा कृष्णनगर रूपन्देही नेपाल र भारत भारतबीचको व्यापारिक नाकाहरूमध्ये देहको कुन विकल्प गलत छ अप्सन नम्बर एमा नेपालगञ्ज बाँके यो पनि सही छ अप्सन नम्बर बीमा राजपुर बर्दिया यो पनि सही छ अप्सन नम्बर सीमा मलङ्गवा सरलाई यो पनि सही छ र अप्सन नम्बर डीमा कृष्णनगर रूपन्देही यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कृष्णनगर रूपन्देही चाहिँ नेपाल र भारत भारतबिचको व्यापारिक मध्ये गलत छ त्यही भएको कारणले यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कृष्णनगर रूपन्देही त्यसै गरी अर्को प्रश्न रहेको छ आजको पाँच नम्बरमा हाँस पोखरी नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो अप्सन नम्बर एमा डोटी अप्सन नम्बर बीमा भोजपुर अप्सन नम्बर सीमा लमजुङ र अप्सन नम्बर डीमा शङ्खसभा यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी भोजपुर त्यसै गरी अर्को प्रश्न रहेको छ नम्बरमा विश्व इतिहाससँग सम्बन्धित वर्षायल सन्धि कहिले भएको थियो अप्सन नम्बर एमा सन् सत्र सय त्रियासीमा अप्सन नम्बर बीमा सन् सत्र सय पचासी अप्सन नम्बर सीमा सन् सत्र सय एकासी र अप्सन नम्बर डीमा सन् सत्र सय सतासी यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सन् सत्र सय तिरासी त्यसै गरी अर्को प्रश्न रहेको छ सात नम्बरमा नेपाली प्राचीन इतिहासमा सल्यान राज्यको स्थापना गर्ने राजा मध्ये को हुन् अप्सन नम्बर एमा मैले बम अप्सन नम्बर बीमा संसार वर्मा ना, अप्सन नम्बर सीमा विचित्र खान र अप्सन नम्बर डीमा द्रव्य शाह यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए मैले बम त्यसै गरी अर्को प्रश्न रहेको छ आठ नम्बरमा नेपालको संविधान दुई हजार अनुसार मताधिकार पाहुना कति वर्ष पुरा भएको हुनुपर्थ्यो अप्सन नम्बर एमा अठार वर्ष अप्सन नम्बर बीमा उन्नाइस वर्ष अप्सन नम्बर सीमा बिस वर्ष र अप्सन नम्बर डीमा एक्काइस वर्ष यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी एक्काइस वर्ष त्यसै गरी अर्को प्रश्न रहेको छ नौ नम्बरमा सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए अप्सन नम्बर एमा सूर्यबहादुर थापा अप्सन नम्बर बीमा गिरिजा प्रसाद कोइराला अप्सन नम्बर सीमा लोकेन्द्रबहादुर चन्द्र अप्सन नम्बर डीमा तुलसी गिरी यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी लोकेन्द्रबहादुर त्यसै गरी अर्को प्रश्न रहेको छ आजको दस नम्बरमा नेपालको इतिहासमा दुई हजार छयालिस सालको जनआन्दोलन विधिवत रूपमा कति दिन चल्यो अप्सन नम्बर एमा सडचालिस दिन अप्सन नम्बर बीमा पैँतालिस दिन अप्सन नम्बर सीमा उन्चास दिन र अप्सन नम्बर डीमा त्रिचालिस दिन यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी उन्चास दिन त्यसै गरी अर्को प्रश्न रहेको छ एघार नम्बरमा दुई हजार सोह्र जेठ गति गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएको थिए अप्सन नम्बर एमा निर्माण तथा सञ्चार मन्त्री अप्सन नम्बर बीमा स्वास्थ्य तथा स्थानीय मन्त्री अप्सन नम्बर सीमा खाद्य तथा कृषि मन्त्री र अप्सन नम्बर डीमा गृह तथा कानुन मन्त्री यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए निर्माण तथा सञ्चार मन्त्री त्यसै गरी अर्को प्रश्न रहेको छ बाह्र नम्बरमा नेपालमा बनेको पहिलो चलचित्र आमा कहिले निर्माण भएको हो अप्सन नम्बर एमा विक्रमसम्म दुई हजार बाइस अप्सन नम्बर बीमा विक्रमसम्म दुई हजार बिस अप्सन नम्बर सीमा विक्रमसम्म दुई हजार अठार र अप्सन नम्बर डीमा विक्रमसम्म दुई हजार सोह्र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्ब दुई हजार बाइस त्यसै गरी अर्को प्रश्न रहेको छ तेह्र नम्बरमा विश्व भूगोलमा एसिया महादेशको उत्तरमा कुन महासागर रहेको छ अप्सन नम्बर एमा हिन्द अप्सन नम्बर बीमा आन्ध्र अप्सन नम्बर सीमा सुमेरु र अप्सन नम्बर डीमा प्रशान्त यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सुमेरु त्यसै गरी अर्को प्रश्न रहेको छ आजको चौध नम्बरमा गुप्तेश्वर गुफा अल्पेश्वर गुफा नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध गुफाहरू हुन् अप्सन नम्बर एमा कास्की अप्सन नम्बर बीमा पर्वत अप्सन नम्बर सीमा र अप्सन नम्बर डीमा तनहुँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी पर्वत त्यसै गरी अर्को प्रश्न रहेको छ पन्ध्र नम्बरमा नेपाली इतिहासमा ठकुरी वंशका अन्तिम राजा को हुन् अप्सन नम्बर एमा भास्करदेव अप्सन नम्बर बीमा राजा ज्ञानेन्द्र अप्सन नम्बर सीमा यक्षमल्ल र अप्सन नम्बर डीमा शङ्करदेव यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी शङ्करदेव त्यसै गरी अर्को प्रश्न रहेको छ सोह्र नम्बरमा मध्ये कुन भन्ज्याङ डोल्पा जिल्लामा अवस्थित छैन अप्सन नम्बर एमा मारिम भन्ज्याङ अप्सन नम्बर बिमा मेङ्ला भन्ज्याङ अप्सन नम्बर सीमा लोलुङ भन्ज्याङ र अप्सन नम्बर डीमा यानाङ भन्ज्याङ यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी लोलुङ भन्ज्याङ अरू सबै डोल्पा जिल्लामा पर्छ त्यसै गरी अर्को प्रश्न रहेको छ सत्र नम्बरमा नेपालको दोस्रो अग्लो हिमाल कञ्जनजङ्घको प्रथम आरोहण दिएको कुन विकल्प सही छ अप्सन नम्बर एमा उन्नाइस सय पचपन्न मे उन्तिस अप्सन नम्बर बीमा उन्नाइस सय त्रिपन्न मे उन्तिस अप्सन नम्बर सीमा उन्नाइस सय त्रिपन्न मे पच्चिस र अप्सन नम्बर डीमा उन्नाइस सय पचपन्न मे पच्चिस यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी उन्नाइस सय पचपन्न मे पच्चिस त्यसै गरी अर्को प्रश्न रहेको छ अठार नम्बरमा टुडीखेल भद्रकाली मन्दिरको स्थापना गर्ने राजा को हुन् अप्सन नम्बर एमा देव अप्सन नम्बर बीमा मानदेव अप्सन नम्बर सीमा गुणकामदेव र अप्सन नम्बर डीमा उदयदेव यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी गुणकामदेव त्यसै गरी अर्को प्रश्न रहेको छ आजको उन्नाइस नम्बरमा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ अप्सन नम्बर एमा धारा दुई सय चौवालिस अप्सन नम्बर बीमा धारा दुई सय त्रिचालिस अप्सन नम्बर सीमा धारा दुई सय बयालिस र अप्सन नम्बर डीमा धारा दुई सय एकचालिस यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए धारा दुई सय चौवालिस त्यसै गरी अर्को प्रश्न रहेको छ बिस नम्बरमा नेपालको वर्तमान संविधानको कुन धारामा नेपालको राजधानी काठमाडौँ उल्लेख छ अप्सन नम्बर एमा धारा दुई सय अठासी अप्सन नम्बर बीमा धारा दुई सय पचासी अप्सन नम्बर सीमा धारा दुई सय त्रियासी र अप्सन नम्बर डीमा धारा दुई सय एकासी यसको सयत्तर रहेको छ अप्सन नम्बर ए धारा दुई सय अठासी हस्त साथीहरू आजको लागि यति नै यस्तै लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित सम्पूर्ण सन्दर्भ सामग्रीको लागि आसमान उपाध्याय फेसबुक पेजलाई लाइक र फलो गर्न नबिर्नुहोला यदि तपाईँहरू लोकसेवा तथा शिक्षा सेवाको रेगुलर क्लास लिन चाहनुहुन्छ भने चा कोसिस शैक्षिक केन्द्रमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र युट्युब मार्फत हरेक दिन आउने अभ्यास सेटमा अभ्यास गर्दै हुनुहुन्छ भने हाम्रो लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हरेक दिन आउने अभ्यास सेट तपाईँले सजिलै थाहा पाउनुहुनेछ भन्दै फेरि पनि अर्को दिन हामी नयाँ अभ्यास सेट लिएर उपस्थित हुने नै छौँ त्यति लागि म बिदा हुन्छु हस्त नमस्ते बोबाई केयर